भने अर्कोतिरको भाषाको सङ्घर्ष हो, भाषाको आन्दोलन हो है। मैले अघि निवेदन गरिसकेँ 77,569 जना नेपालीहरूले आफ्नो मातृभाषा हिन्दी भाषा बनाएछन् भनेपछि दादागिरीलाई चाहिँ माननीय सरिता गिरीज्यूले हिन्दी भाषामा संसदमा बोल्नु भएपछि त्यो दादागिरी भयो कि भएन भन्ने सन्दर्भमा अब उनीहरूलाई रोजगार दिनको लागि अहिले संस्कृत शिक्षा पढाउनु पर्छ भन्ने कुरा एउटा आइराखेको छ। त्यो रोजगारी एउटा जातिलाई रोजगारी दिलाउनको लागि त्यो संस्कृत शिक्षा लागू गराइएको अवस्थामा आपत्तिजनक छ। यसो बोल भनेर सिकाएको जस्तो देखिन्छ। मेरो घरमा मैले मातृभाषा बोल्न नपाउने। नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सम्पदा लिम्बू र विगत केही समय अघिदेखि चाहिँ संसदमा हिन्दी भाषामा चाहिँ अभिव्यक्ति दिएको कुरालाई लिएर चाहिँ निकै विवाद भइरहेको छ र यो विवाद निकै ठुलो नै भइसकेको छ र यो विषयमा चाहिँ यो संसदमा हिन्दी भाषामा जुन अभिव्यक्ति दिन्छ यो चाहिँ कतिको गलत छ या त यो यसरी दिइरहँदाखेरि यो विरोध कतिको जायज छ या त जायज छैन भन्ने कुरामा चाहिँ आज हामी विशेष गरिकन छलफल गर्ने छौँ र छलफलको लागि चाहिँ हामीसँग हुनुहुन्छ पूर्व एसएसपी तथा अधिवक्ता किवाङ हाङ राई र उहाँले अलिकति कानुनी प्रक्रियाबाट पनि यो विषयमा छलफल गरिदिनु हुनेछ, किनभने उहाँ अधिवक्ता भएको नाताले पनि हामी कानुनी प्रक्रियाको बारेमा पनि कुराकानी गर्नेछौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। स्वागत छ, धन्यवाद। हजुर, अब मैले भनिहालेँ होइन, यो संसदमा चाहिँ माननीय सरिता गिरीज्यूले चाहिँ जुन हिन्दी भाषामा अभिव्यक्ति दिनुभयो त्यो कुरालाई लिएर अर्को माननीय गङ्गा चौधरीले चाहिँ त्यसको एकदमै विरोध गर्नुभयो कि संसदमा बसेर नेपालको संसदमा बसेर हिन्दी भाषामा अभिव्यक्ति दिनु भनेको चाहिँ नेपाललाई हेप्नु हो, यो भारतीय चेलीहरूको चाहिँ यो धेरै दादागिरी भयो भन्ने खालको अभिव्यक्ति दिनुभयो, विरोध गर्नुभएको छ नि। यो विषयलाई यहाँले कसरी हेर्नुभएको छ त? सर्वप्रथम यो प्रसङ्गमा दुईटा कुरा बुझ्नु पर्यो। एउटा भारतको दादागिरी र अर्को भाषाको कुरामा। भारतको दादागिरी राजनीतिक रूपमा त छँदैछ, तर त्यो दादागिरीलाई चाहिँ माननीय सरिता गिरीज्यूले हिन्दी भाषामा संसदमा बोल्नु भएपछि त्यो दादागिरी भयो कि भएन भन्ने सन्दर्भमा हामी वर्तमान नेपाल र हामी नेपाली कहाँ छौँ भन्ने कुरालाई म इङ्गित गर्न चाहन्छु। हामी 62-63 को जनआन्दोलन, 52-62 को जनयुद्धको समायोजनको विस्तृत शान्ति सम्झौता लगायतकाले गरेको परिवर्तन गरेको देशको अग्रगामी राज्यको पुनर्संरचनाको फेजमा छौँ। यो पुरा भइसकेका छैनन्। ठुला दलका नेताहरूले राजनैतिक आन्दोलन परिवर्तन पुनर्संरचना भइसक्यो भने तापनि जनताको तहबाट पिछडिएको विभेदमा परेका जनताहरूको भाषिक रूपले विभेदमा परेको जनताको तर्फबाट हेर्दाखेरि राज्यको पुनर्संरचना पुरा भइसकेको छैन र यो राज्यको पुनर्संरचना गर्ने क्रममा संविधान विस्तृत शान्ति सम्झौतामा बहुजातीय देश भनिएको छ, बहुभाषिक देश भनिएको छ। यही कुरालाई अन्तरिम संविधानमा लगियो र वर्तमान संविधानमा पनि छ। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। यस अन्तर्गत 2063 सालको अन्तरिम संविधानमा नेपालको भाषाहरूमा नेपालमा जति पनि बोलिने भाषाहरू चाहिँ राष्ट्रभाषा हुनेछन् र सरकारी कामकाजमा चलाउने देवनागरी लिपिको नेपाली भाषा चाहिँ राष्ट्रिय भाषा हुनेछ र यो सरकारी कामकाजको भाषा हुनेछ भन्ने प्रावधान आयो र 2072 सालको संविधानमा आइसकेपछि 2072 सालको संविधानको धारा 6 मा नेपालमा बोलिने जति पनि मातृभाषाहरू छन् यिनीहरू राष्ट्रभाषा हुन् र धारा 7 मा गएर देवनागरी लिपिको नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हुनेछ र राष्ट्रभाषामा मातृभाषामा प्राथमिकता तहसम्म शिक्षा लिने अधिकार राखेको छ र कामकाजको भाषामा देवनागरी लिपिको नेपाली भाषा सरकारी कामकाजको भाषामा हुनेछ र प्रदेशहरूले बहुमत जनताले बुझ्न सक्ने भाषालाई पनि थप माध्यम भाषा कामकाजको भाषा तोक्न सक्नेछ भन्ने प्रावधान छ र अन्य भाषाको नीति भाषा आयोगले तोके बमोजिम हुनेछ भन्ने संवैधानिक प्रावधान हो र संवैधानिक प्रावधानबाट हामीले चल्नुपर्छ। यस अर्थमा
हिन्दी भाषा भारतीयको भाषा हो कि नेपालीको भाषा पनि हो भन्ने कुरा निर्केल गर्नुपर्छ। 2068 सालको जनगणनामा हिन्दी भाषा पनि नेपालको मातृभाषा भनेर बोलिने कुरा चाहिँ तथ्याङ्क विभागको डाटामा देखिन्छ। 77,569 जना नेपालीहरूले आफ्नो मातृभाषा हिन्दी भाषा भनेको हुनाले हिन्दी भाषा नेपालको पनि हैन राष्ट्रभाषा भयो र यो राष्ट्रभाषामा बोल्न पाइन्छ र यस अर्थमा सरकारी कामकाजको भाषा हुँदाहुँदै पनि हिन्दी भाषामा संसदमा बोल्दाखेरि आपत्ति भइहाल्नुपर्ने कुरा छैन। यो भाषिक आन्दोलन हो। भाषिक आन्दोलनको हिसाबले माननीय सरिता गिरिज्यूले हिन्दी भाषा बोल्नु भएकोमा उहाँलाई सलाम छ, तर भारतीय दबदबाको लागि भारतलाई खुसी पार्नको लागि हिन्दी भाषामा बोल्या छ भने त्यसमा हामीले चित्त दुखाउनु पनि पर्नेछ। तर मैले निवेदन गरिसके कि हिन्दी भाषा 77,569 जना नेपालीहरूको मातृभाषा भइसकेको हुनाले यो नेपालको राष्ट्रभाषा हो। त्यसले गर्दा यो बोल्न मिल्छ र यो भाषिक असमानताको जुन अवस्था छ त्यसलाई हामीले चिर्नुपर्छ। यसमा स्पष्ट भिजन छ मेरो हैन। संविधानमा जुन प्रावधान छ जायज प्रावधान छ माध्यम भाषा हुनको लागि सबैले बुझ्न जरुरी छ। अब अहिले सबैले बुझ्ने भाषा भनेको सरसर्ती धेरै नेपालीले बुझ्ने भाषा भनेको नेपाली भाषै हो। त्यसपछि अंग्रेजी पनि बुझ्छन् भनेपछि मैथिली भोजपुरी हिन्दी भाषा धेरैले बुझ्छन् भनेपछि यदि संसदमा बसेका माननीय ज्यूहरूले हिन्दीमा बोलेको कुरा अरूले बुझे नबुझेको भए एउटा कुरा थियो, आपत्ति गर्नुपर्ने कुरा थियो, बुझ्ने कुरा हो। त्यसले गर्दाखेरि यो विषयमा जुन विवाद उठेको राम्रो हो। यो विषयमा मैले जसरी यो भाषिक आन्दोलनको रूपमा मैले व्याख्या गरेँ यसरी यसलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो देखाइ हो, मेरो आह्वान हो। अब यहाँले त भनिहाल्नुभयो होइन, यो संसदमा हिन्दी भाषामा अभिव्यक्ति दिनु पनि हिन्दी भाषामा बोल्नु पनि त्यो चाहिँ जायज कुरा हो, यसमा कुनै गल्ती छैन भनेर यहाँले सरिता गिरिज्यूलाई चाहिँ सपोर्ट गर्नुभयो होइन। यसमा त्यसो भए जुन गङ्गा चौधरीज्यूले माननीय गङ्गा चौधरीज्यूले जुन अभिव्यक्ति दिनुभएको छ उहाँको जुन विरोध छ आक्रोश छ यो चाहिँ गलत भयो भनेर भन्नुहुन्छ तपाईँ? आक्रोश गलत छ। गलत ये मानेमा छ कि यसलाई पनि केलाउनुपर्छ। डिटेल मैले माननीय गङ्गा चौधरीको भनाइ पुरा सुनेको छुइनँ। हिन्दी भाषामा मात्र बोलेको कारणले आक्रोशित हो भने एउटा कुरो, तर माननीय सरिता गिरिज्यूले गर्नुभएको अर्को कुरो के छ भन्दाखेरि नक्सा जारी नगर है भारतलाई सोध्नुपर्छ भनेर जुन भयो यो चाहिँ नेपालको सार्वभौम सत्ता को खिलाफमा छ, हाम्रो सोभरेन्टीको खिलाफमा छ र यिनै कुराहरू जोडेर माननीय गङ्गा चौधरीले बोल्नु भएको छ भने जायज कुरा हुन्। तर भाषाकै हिसाबले हो भने अलि गलत भयो कि। अनि अर्को कुरा तपाईले प्रश्न पारौँ हाम्रो देशको नेपालको कि नेपालमा भाषाको विवाद छ। राजा महेन्द्रले 2018 सालमा हैन राज्यको पुनर्संरचना गर्दै प्रशासनिक हैन 33 जिल्ला 35 जिल्ला भएको चाहिँ के अरे जिल्लालाई 75 वटा जिल्ला 14 अञ्चल बनाएर प्रशासनिक पुनर्संरचना गर्दा एकल भाषा एकल धर्मको नीति अपनाउनु भयो। त्यसले गर्दा नेपाल एकल राष्ट्र एकल भाषी एकल जाति होइन, एकल धर्मी होइन, यो बहुधार्मिक हो, बहुसांस्कृतिक हो, बहुजातीय हो र बहुजाति बीचको बहुराष्ट्र जाति भनेको राष्ट्र हो। बहुराष्ट्र बीचको हाम्रो एकता त्यानेर राजा महेन्द्रले खलबलायो हैन र त्यसपछिको यहाँ समयमा आरोप लगाइने गरिएछ हैन उच्च पहाडीय ब्राह्मणवाद आर्य खसवादको चाहिँ के अरे के भन्छ दादागिरी भनिन्छ नि। अरू भाषा बोल्न पाउँदैनस्, नेपाली मात्र बोल्नुपर्छ भनेर यदि कसैले भन्यो भने त्यो दादागिरी हुन्छ। अब सबै नेपालीले बोलिसकेका छौँ नि। यो 245 वर्ष पृथ्वीनारायण शाहको चाहिँ 1831 को
साललाई चाहिँ के अरे एकीकरणको कम्प्लिसनको रूपमा हेर्ने हो भने आज 245 वर्ष भयो। 245 वर्षको राज्यको संरक्षणले, सम्वर्धनले, प्रोटेक्सनले नेपाली भाषा सबैले बुझ्ने भयो। यसरी राज्यले कुनै पनि भाषालाई प्रोटेक्सन दिने हो भने त सम्पन्न हुँदो रहेछ नि। त्यसले गर्दा आज हामीले बोल्ने 123 भाषाभाषीलाई समान रूपले राज्यको संरक्षण दिनुपर्छ। यसै प्रसङ्गमा हिजो महेन्द्र संस्कृत विश्वविद्यालय र नेपाल अधिराज्यमा विभिन्न सांस्कृतिक विद्यापीठहरू जहाँ चाहिँ राज्य कोषबाट बजेट एलोकेसन गरेर संस्कृत पढाइन्थ्यो। संस्कृत पढाउँदा धेरै जनशक्ति आएर अब उनीहरूलाई रोजगार दिनको लागि अहिले संस्कृत शिक्षा पढाउनुपर्छ भन्ने कुरा एउटा आइराखेको छ। त्यो रोजगारी एउटा जातिलाई रोजगारी दिलाउनको लागि त्यो संस्कृत शिक्षा लागू गराइएको अवस्थामा आपत्तिजनक छ। तर संस्कृत आफैमा सभ्यताको पूर्वीय संस्कृत सभ्यताको स्रोत भएको हुनाले त्यहाँ ज्ञान गुणका धेरै कुराहरू छन्। पश्चिमा देशमा पहिले जर्मनीले, त्यसपछि युके, त्यसपछि अमेरिका र चाइनाले पनि संस्कृत भाषामा पढाइ सुरु भइराखेको बेला हामी नेपालीले पढ्नुहुन्न भन्ने कुरामा त म समर्थन गर्दिनँ। संस्कृत पढ्नुपर्छ भन्ने कुरा, तर यसले डिसब्यालेन्स गर्छ र संस्कृत भाषालाई जसरी राज्य कोषबाट जुन संरक्षण दिइँदैछ, नेपाली भाषालाई जसरी संरक्षण दिइँदैछ त्यसरी नै अरू भाषाभाषीलाई पनि संरक्षण दिनु पर्यो। 121 नेपाली भाषा, संस्कृत भाषालाई छुटाउँदाखेरि 121 वटा भाषा बोलिने रहेछ नि त नेपालमा भने ती 121 वटा भाषालाई पनि समान रूपले राज्यबाट संरक्षण दिनुपर्छ, बजेट दिनुपर्छ। मेरो भन्नुको अर्थ यो हो। मैले हजुरलाई एउटा कुरा फेरि पनि निवेदन गर्न चाहे, जस्तै माननीय सरिता गिरीज्यूले के पनि योभन्दा अगाडि पनि उहाँ विवादमा तानिनु भएको थियो र विवादमा तानिनु पर्ने कारण अघि यहाँले पनि भनिहाल्नु भयो होइन। उहाँले चाहिँ यो जुन नेपाल र भारत सीमाको जुन विवाद छ त्यहाँनिर जुन उहाँ भारतले बाटो खन्दाखेरि चाहिँ नेपाललाई सोध्नु परेन, तर नेपालले नक्सा जारी गर्दा चाहिँ भारतलाई सोध्नुपर्छ भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ नि, त्यो दिनु चाहिँ कतिको जायज छ त उहाँले? यो सरासर नाजायज हो। यो उहाँको भनाइलाई हामीले हेर्दा उहाँ त भारतपट्टि नै हुनुहुन्छ भन्ने त हामीले अनुमान गर्न सकिन्छ कि के भन्नुहुन्छ त्यो विषयमा? यो त्यो अभिव्यक्ति चाहिँ सरासर भारतप्रतिको वफादारीताको रूपमा व्याख्या गर्न सकिन्छ, उहाँलाई आरोप लगाउन सकिन्छ। किनकि भारतले गत वर्ष नयाँ नक्सा निकाल्यो। त्यो नक्सा अहिलेसम्म नक्सा लिम्पियाधुरा कालापानीको नक्सालाई ओमिट गरेर भारतीय नक्सा थियो। 32 सालबाट नेपालको नक्सामा पनि रहेनछ, भारतको नक्सामा पनि रहेछ। गत वर्ष भारतले नक्सा निकाल्दाखेरि लिम्पियाधुरादेखि कालापानी लिपुलेकसम्म नेपालको भूमिलाई इन्डियामा राखेर जुन नक्सा निकाल्यो त्यसबेला नेपाललाई सोधेन। नेपालले आपत्ति जनायो, नेपाल सरकारले आपत्ति जनायो, नेपाली जनताले आपत्ति जनायो र अहिले नेपालले पनि प्रमाण पुर्याएर लिम्पियाधुरासम्म नेपालको हो भनेर नक्सा निकाल्दाखेरि इन्डियालाई सोधिरहनु पर्ने होइन, पर्दैन। तर माननीय सरिता गिरीज्यूले सोध्नुपर्छ, भारतलाई सोधेर मात्रै भन्नु चाहिँ भारतीय हस्तक्षेपको एउटा उहाँले प्यादाको भूमिका निर्वाह गर्नुभयो। यसो बोल भनेर सिकाएको जस्तो देखिन्छ। अब रह्यो तराई, मधेस र भारतको सिमाना सम्बन्धी कुरा, अब यही प्रसङ्ग बोलौँ है हामी, किनकि पटक पटक उठिराखेको विवादलाई समाधान गर्नुपर्छ। भारतसँग नेपालको, नेपालसँग भारतको रोटी बेटीको सम्बन्ध छ, हो सही कुरा हो। त्यसले गर्दा नुन, चिनी, दाल, पानी, तेल आदि इत्यादि पनि भारत थ्रु नै आउँछ हाम्रो, हैन? हाम्रो भारतीय बजारमा धेरै कुरामा हामी डिपेन्डेन्ट छौँ भनेपछि यो खुल्ला बोर्डरले
हामीलाई वर्षेनी इन्क्रोच गरिराखेको छ। भारतीय सीमा सुरक्षा बल एसएसपीले हरेक वर्ष जमिन खिच्दै मिल्दै जङ्गपिला लडाउँदै नेपाल भूमि मिचिरहेको छ। यस अवस्थामा आजको यो परिस्थितिमा आउँदाखेरि जुन भारतीय हस्तक्षेप भइरहेको छ त्यसले गर्दाखेरि रोटी बेटीको समस्यालाई सम्बन्धलाई अप्ठ्यारो नपर्ने गरी नेपाल भारतको सिमानालाई अब सधैँको लागि बन्द गर्नुपर्छ। बरु 2 किलोमिटर 4 किलोमिटर कति हुन्छ त्यो इन्ट्री पोइन्ट राख्नुपर्छ। त्यो इन्ट्री पोइन्टमा चाहिँ के व्यवस्थित गर्नुपर्छ। पल्लोपट्टि भारतीय इमिग्रेसन अफिस, वारिपट्टि नेपालको इमिग्रेसन अफिस, त्यसकोपट्टि पारिपट्टि क्वारेन्टाइन, वारिपट्टि क्वारेन्टाइन। इन्डियाबाट आएका सबैलाई क्वारेन्टाइनमा राख्नुपर्छ। कोरोना नेगेटिभ भएपछि मात्र उसलाई सोशल डिस्टेन्स मेन्टेन गरेर 2 हप्ता 3 हप्तासम्म सोशल डिस्टेन्स मेन्टेन गर्ने गरी उसलाई आफ्नो घर परिवारमा जान दिनुपर्छ भने यसरी जुन अहिले कोरोनाको महामारीलाई पनि जोडौँ। कोरोनाको महामारीमा सर्वप्रथम नेपाल सरकारले विश्वको आतंक देखेर अपरझट लकडाउन गरिदियो। कमसे कम आफ्नो गाउँ ठाउँमा विभिन्न ठाउँमा रहेको मान्छेलाई 2-3 दिन अवसर दिनु पर्थ्यो। तिमीहरू आफ्नो घर गाउँ आफ्नो बसिहाल है, अब हामी लकडाउन गर्दैछौँ भने मौका दिनु पर्थ्यो। त्यो नगरेर एउटा गल्ती गर्यो। दोस्रो कुरा, आखिरी कोरोना त विदेशबाट इम्पोर्टेड रहेछ नि त। प्लेनबाट आएकोले 6 जना जति इन्फेक्टेड भयो। अहिले जति पनि इन्फेक्टेड भएको छ त्यो भारतबाट आएका व्यक्तिहरू र त्यो व्यक्तिहरूले इन्डियाको नेपाल भारतको सिमानामा जुन भेटघाट भए त्यहाँबाट सारेको देखिन्छ र क्वारेन्टाइनमा रहेका 99% नेपालमा कोरोना पोजिटिभ लागेका मान्छेहरू त्यो इन्डियाबाट आएका, विदेशबाट आएका र क्वारेन्टाइनमा बसेका मान्छे मात्र हो। त्यसले गर्दा बाहिर जताततै कोरोनाको आतंक छैन। त्यसले गर्दा यसलाई व्यवस्थित गर्नको लागि इन्डियाको बोर्डरमा इन्ट्री पोइन्टलाई निश्चित गरेर सिमाना सिल्ड गरेर अनि त्यहाँदेखि क्वारेन्टाइन निश्चित गरेर अनि व्यवस्थित गर्नुपर्छ। यो सँगसँगै हरेक वर्षको एसएसबी भारतको दादागिरी, एसएसबीको इन्क्रोचमेन्ट, यी सबै कुरा चाहिँ समाधान हुन्छ हैन। र यहाँले भनिरहँदा मैले फेरि पनि अगाडि कुरालाई जोड्न चाहेँ। अब यो जुन संसदमा हिन्दी भाषा बोलेकोमा चाहिँ 95% चाहिँ नेपालीहरूले चाहिँ विरोध गर्नुभएको छ हैन। यसरी बोल्नै हुँदैन। जुन माननीय गङ्गा चौधरीले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै जायज कुरा हो र माननीय सरिता गिरिज्यू चाहिँ त्यसमा चाहिँ दोषी देखिनुहुन्छ भन्ने खालको पनि एकदमै विरोधाभास त्यो विभिन्न प्रतिक्रियाहरू आइरहेछन्। यो भनेपछि चाहिँ हामी नेपालीहरूले नबुझेर विरोध गरेको भन्ने तपाईँको अभिव्यक्तिबाट हामी बुझ्नु पर्यो हैन। यसलाई यसरी बुझ्नुस्, एकातिर खस भाषा नेपाली भाषा नै हुनुपर्छ भन्ने खालको राज्य सत्ताको डोमिनेसन हो भने, अर्को कुरा हाम्रो भाषालाई पनि त्यत्तिकै प्रोटेक्सन गरेर समृद्धशाली बनाउनुपर्छ भने अर्कोतिरको भाषाको सङ्घर्ष हो, भाषाको आन्दोलन हो है। मैले अघि निवेदन गरिसकेँ 77,569 जना नेपालीहरूले आफ्नो मातृभाषा हिन्दी भाषा बनाएछन् भनेपछि मेरो घरमा मैले मातृभाषा बोल्न नपाउने? संविधानमा लेखिएको चाहिँ धारा के अरे संविधानमा लेखिएको छ प्राथमिक तहसम्म मैले मातृभाषामा शिक्षा लिन सक्छु भनेपछि अहिले पाठ्यक्रमले प्राथमिक तहसम्मको विभिन्न पाठ्यक्रमहरू बनाइराखेका छन् भनेपछि त यो त बोल्न पाउनु पर्यो नि। र सरिता गिरीले हिन्दी भाषा बोलेको यो प्रथम केस होइन, हिजोदेखि सङ्घर्ष गरिआएको छ। आफ्नो जातीय परम्पराको आफ्नो पहिचानको भाषामा के अरे ड्रेसमा के अरे र भाषामा चाहिँ के अरे शपथ ग्रहण लिएका छन् माननीय ज्यूहरूले। हिजोको पहिलो उपराष्ट्रपति सम्माननीय उपराष्ट्रपति परमानन्द झाले चाहिँ के अरे पनि उहाँले पनि उर्दू हिन्दी कि हिन्दीमा चाहिँ शपथ ग्रहण गर्नु भएपछि लामो विवाद भयो। अनि संवैधानिक निकाय दोस्रो राष्ट्र प्रमुख मर्यादा क्रमको 2 नम्बरको व्यक्तिले हैन सरकारी कामकाजको भाषामा शपथ लिनुपर्छ भनेपछि नेपाली भाषाबाट लिनुभयो भने यो एक किसिमको द्वन्द्व हो, भाषिक द्वन्द्व। सरकारले एकल भाषालाई अझै प्राथमिकता दिइरहेको अवस्था हो भने अहिले तमाम बाँकी हामी नेपालीले हाम्रो भाषिक पहिचान यो भाषालाई नेपाली भाषा र संस्कृत भाषालाई दिए सरहको राज्यको प्रोटेक्सन
बजेट संरक्षण सम्वर्धन चाहिएको र बोल्न पाउनुपर्छ भन्ने मान्यता हो। यहाँ मिथिला विश्वविद्यालय खोल्नुपर्छ, यहाँ भोजपुरा विश्वविद्यालय खोल्नुपर्छ, यहाँ हिन्दी भाषामा प्रशस्त विश्वविद्यालय छ, नेपालमा छुट्टै खोलिरहनु पर्दैन। किराँत विश्वविद्यालय खोल्नुपर्छ यहाँ र समग्रमा यो देशको शासकहरूको चेतना भए पहिले महेन्द्र संस्कृत विश्वविद्यालय, हाल नेपाल विश्वविद्यालयलाई नेपाल संस्कृति विश्वविद्यालय खोलेर 100 सम्भव भएसम्म 123 फ्याकल्टी खोलिदिएर विभिन्न भाषाको फ्याकल्टी खोलेर राज्यको संरक्षण सम्वर्धनबाट भाषाहरूको के भन्छ संरक्षण हुनु पर्यो। भाषा के हो त भन्दाखेरि यो भाषा भनेको मानव मात्रको अमूल्य निधि हो। यदि भाषा हरायो भने जस्तो सरकारले चाहिँ एउटा मात्रै भाषालाई चाहिँ संरक्षण दिएको कारणले गर्दाखेरि आज यो खालको विरोधहरू आइरहेको छ भन्ने बुझौँ हैन। त्यसैले भाषालाई मात्र विरोध गरे हो भने माननीय गंगा चौधरीप्रति मेरो विरोध हो। भारतीय दादागिरीको हिसाबले हिन्दी भाषा बोले हो भने माननीय सरिता गिरीप्रति मेरो विरोध हो। तर भाषिक समानताको लागि, भाषिक पहिचानको लागि हिन्दी भाषा बोलिएको छ भने मेरो समर्थन हो। र यसलाई यो कुरामा एकदमै विरोध जनाउनु भएको छ। मेरो खुन उम्लेर आउँछ, मेरो खुन तात्तिन्छ यदि मेरो एउटा पदीय जुन एउटा मान्यता नभएको भए चाहिँ म चाहिँ यो कुराबाट अगाडि धेरै पर पुगेर पनि विरोध गर्न सक्थे भन्ने खालको विभिन्न अभिव्यक्ति दिनुभएको छ हैन। यो हिसाबले उहाँ त हिन्दी भाषा बोल्दा पनि एकदमै आकर्षित हुनुहुन्छ नि त। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो अहिले तत्काल भारतीय दादागिरीको कारणले गर्दा यो भएको हो। त्यसलाई हिन्दी भाषासँग जोड्न पुग्यो क्या। भाषालाई मात्र विरोध गरेको अवस्थामा मैले अघि नै अब्जेक्सन गरिहालेँ। बाँकी कुरोमा चाहिँ भारतको दादागिरीप्रति मेरो पनि विरोध छ हैन। ठुलो राष्ट्र सानो राष्ट्र समान हो सोभरेन्टीमा। इन्डियाले आफ्नो नक्सा जारी गर्दाखेरि सोध्न नपर्ने हैन। अर्को हैन, हामीले चाहिँ सोध्नुपर्ने जुन माननीय सरिता गिरीज्यूले भन्नुभयो त्यो भारतीय दादागिरी हो, त्यसको हाम्रो विरोध हो। तर भाषामा मात्र सीमित रहेर यो माननीय गंगा चौधरीले बोल्नु भएको छैन होला। म आज फेरि गएर माननीय गंगा चौधरीको भनाइ चाहिँ म युट्युबमा हेर्छु, म विश्लेषण गर्छु है। र समग्रमा भारतीय दादागिरीप्रति मेरो पनि अब्जेक्सन छ, मेरो पनि विरोध छ है। त्यसले गर्दा लिम्पियाधुरा र कालापानी लिपुलेक नेपालको नक्सामा आइसकेका छ र चाँडोभन्दा चाँडो भारतले फिर्ता गर्नुपर्छ। अझ म त के भन्ने मान्छे हो भन्दाखेरि सुगौली सन्धिबाट गुमेको भूभाग फिर्ता गर्नुपर्छ। कुन कारणले भन्दाखेरि त्यो ईस्ट इन्डिया कम्पनीसँग भएको नेपालको सम्झौता हो। एक मिनट यो भूमि फिर्ता हुन्छ भन्ने कुरामा कतिको विश्वास हुनुहुन्छ तपाईलाई? हैन, त्यसै त दिइहाल्दैन नि। हामीले डिप्लोमेटिक एप्रोच गर्नु पर्यो। डिप्लोमेटिक एप्रोचबाट गर्नु पर्यो। डिप्लोमेटिक एप्रोच गरे भएन भने अन्तर्राष्ट्रिय अदालतमा लानु पर्यो। यो विवाद कायम रहिरहन्छ। भोलिको नयाँ जेनेरेसनले यसलाई फलोअप गर्छन्। त्यतिर पनि भएन भने भारत चाहिँ 5औं शक्तिशाली राष्ट्र, भारत चाहिँ 4थो सैनिक शक्तिशाली राष्ट्र भनेर डराउने होइन। सारा नेपाली जनता त्यो बोर्डरमा गएर जाम गरेर हाम्रो भूमि फिर्ता लिनुपर्छ है। म त्यसो भन्छु। त्यसले गर्दा यो भाषिक सवालमा सँगै जोडिएको भारतीय दादागिरीमा छिमेकी राष्ट्रका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई चाँडोभन्दा चाँडो सद्विवेक आओस् भन्ने चाहिँ म शुभकामना दिन्छु है। भनेपछि संविधानको हिसाबले माननीय सरिता गिरीज्यूले दिनुभएको हिन्दी भाषाबाट दिनुभएको अभिव्यक्तित्व एकदमै जायज छ भन्ने कुरामा तपाईँले भनिहाल्नुभयो होइन। त्यसै गरी माननीय गंगा चौधरीले जुन कुरा भन्नुभयो त्यसको तपाईँ विरोध गर्नुहुन्छ। यो हिन्दी भाषा बोलेर चाहिँ विरोध गर्नुहुन्छ होइन। आफ्नो चाहिँ धारणा राखिदिनु भयो। तपाईँ एउटा कानुनी हिसाबले पनि होइन, कानुन सम्मत भएर चाहिँ तपाईँले कुरा पनि गरिदिनु भएको छ। र यो सायद यो इन्टरभ्यू हेरिसकेपछि धेरै नेपालीहरू यो कुरामा पनि प्रष्ट हुनुहुन्छ होला भन्ने मैले विश्वास पनि दिएको छु कि हामीले सरिता गिरीज्यूले चाहिँ जुन हिन्दी भाषामा अभिव्यक्ति दिनुभएको छ त्यो चाहिँ जायज छ भन्ने कुरामा चाहिँ धेरै नेपालीहरू प्रष्ट हुन्छ। नेपाली भाषा नबुझ्ने नेपालीहरू छन् नि, नेपाली भाषा नबुझ्ने नेपालीहरू छन् नि, उनीहरूको लागि इन्टरप्रेटरको व्यवस्था सरकारले गर्ने कि नगर्ने?
हो। यदि सरिता सपोज है माननीय सरिता गिरिजीले नेपाली भाषा बोल्न आउँछ है, तर माननीय सरिता गिरिजीलाई हिन्दी भाषा मात्र आउने र के अरे नेपाली भाषा नआउने र बाँकी सबै माननीयहरूले हिन्दी भाषा नबुझ्ने भए इन्टरप्रेटर राख्नुपर्छ पर्दैन त्यहाँ? हो, त्यसैले नेपालको भाषिक असमानतालाई अब सम्बोधन गर्नुपर्छ। भाषिक आन्दोलनको लागि माननीय सरिता गिरीलाई सलाम छ। भारतीय दादागिरीको लागि नेपालको सार्वभौम सत्तालाई आँच पुग्ने गरी अभिव्यक्तिको लागि मेरो कडा प्रहार छ, घोर विरोध छ। धन्यवाद। आफ्नो चाहिँ यो एकदमै विवादित विषय छ अहिलेको होइन, यो विषयमा चाहिँ तपाईँले आफ्नो विचार विश्लेषण राखिदिनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। सही कुरा सम्प्रेषण गर्नुहोस्। नयाँ नेपालमा हामी सबैजना छौँ। नयाँ नेपाल जाँदा जाँदै हाम्रा कस्ता कस्ता विद्वानहरू हुनुहुन्छ। हिजो अस्ति एउटा इन्टरभ्यूमा हाम्रा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले वर्तमान राष्ट्रिय गानाको विरोध गर्नुभयो। मेची महाकाली फैलिएको हामी नेपाली, स्वाभिमानी नेपाली भनिएकोमा मेची महाकालीमा खुम्चिएको भनेर पहिलो कुरा त उहाँले शब्द नै पढ्नु भएको रहेनछ। त्यहाँनिर चाहिँ के दोधारा चाँदनी छुट्यो भन्ने किसिमको कुरा गर्नुभयो। भनेको अहिले संविधानले व्यवहारमा सरकारले लागू गरेका छैन, तर संविधानमा केही समावेशी, समानुपातिक, समावेशी र नीति अन्तर्गत समतामूलक समाज बनाउने 2-4 प्रावधानहरू छन्। त्यो प्रावधानबाट सत्तारूढ दल, सत्तारूढ जाति र बौद्धिक वर्गहरू छटपटिएको अवस्था छ। त्यसैले नेपाल बहुजाति हो। 125 जना भन्दा 125 जाति भन्दा धेरै जाति छन्। बहुभाषी हो। 123 भन्दा धेरै भाषा बोल्छौँ हामी नेपाली। हामी बहुधार्मिक हौँ। 10 वटा भन्दा बेसी भाषा के अरे धर्म मान्छौँ। नेपाल यस्तो देश हो जहाँ विश्वको मेजर रिलिजन 4 वटा धर्म मान्छौँ। हिन्दू, बौद्ध, बुद्धिस्ट, मुस्लिम र क्रिस्चियन, यो 4 मेजर रिलिजन विश्वको। भनेपछि हाम्रो किराँत अरू धर्महरू छन् हैन। भनेपछि नेपाल यस्तो सुन्दर प्रकृतिले विविधतामा दिएको देश। हामी यो विविधतामा हामी एकता भयौँ भने हाम्रो राष्ट्रियता बलियो हुन्छ, हाम्रो राष्ट्रवाद बलियो हुन्छ। यो कुरा सत्तासीन वर्गले बुझ्नु पर्यो भन्ने कुरा सन्देशसहित तपाईहरुलाई धन्यवाद। समय समयमा आइदिनु पर्यो। यो सञ्चारमा पनि असमानता छ। हामी जस्ता उत्पीडित, पिछडिएको, विभेदमा परेको जनताको आवाज ठुलो मिडियाले अहिलेसम्म स्थान दिएको छैन। तपाईको मिडियाबाट यो पनि सन्देश पुगोस्। धन्यवाद। सेवारो सेमुना।